हेलो सम्पूर्ण नमस्कार, आज मैले निकै पुरानो भिडियो लिएर आएको छु, जहाँ चाहिँ पहिला हामीले सरहरूसँग निकै लामो टुर गरेका थियौँ, लगभग 15 दिनको। आजभन्दा यो भिडियो एडिट गर्नु लगभग 5-6 महिना अगाडिको कुरा हो। यसभन्दा अगाडि नै मैले निकै भिडियोहरू चाहिँ हालिसकेको थिएँ, भने यो एउटा लास्ट फाइनल भिडियो रहेको थियो। यसलाई पनि गर्छु भन्दा भन्दै पनि विशेष अल्छी लागेर, एडिट गर्नु अल्छी या अरू कारणवश मैले गरेको थिएन। आज चाहिँ यो भिडियोलाई तपाईँहरू समक्ष मैले पेस गर्दैछु, जहाँ चाहिँ हामीले पोखरादेखि कोलकातातर्फ फर्किने क्रमको भिडियो रहनेछ। हाम्रो यात्रा क्रममा चाहिँ हामीले यात्रा निकै धेरैवटा ठाउँको गरेका थियौँ, जहाँ जनकपुर अनि चितवन सौरा तिसावर हुँदै अनि लुम्बिनी तिलवडा कोट भयो, बुद्ध जन्मेको ठाउँ हुँदै हामीले पाल्पा तामसिङ रानीमल हुँदै पोखरा र पोखरा आसपासको ठाउँहरूको चाहिँ हामीले भ्रमण गरेका थियौँ। अनि त्यस्तै गरेर पोखरा पछि हामीले मनाङ मूर्तिनाथसम्मको यात्रा तय गरेको थियौँ। त्यहाँसम्मको भिडियो चाहिँ मैले अगाडि नै पसिसकेका थिएँ, र बाँकी हाम्रो फर्किने क्रममा चाहिँ पोखरादेखि फर्किने क्रममा चाहिँ हामीले गोर्खा दरबार र मनोकामना घुम्ने यात्रा तय गरेको थियौँ। यही भिडियो के नभइरहेछ ल अब चाहिँ सरको रेला जाँदैछ है। पोखरा छोड्ने बेलामा ल यो हो पोखराको विदाय गर्ने क्रममा अब हामी रुम छाडेर लाग्यौँ, अब हामी निस्कन्छौँ। आजको यात्रा भनेको हाम्रो गोर्खा मनकामना त्यहाँ गएर बस्छौँ, भोलि हामी पुग्छौँ। तपाईँको टोपी होइन गोविन्द सर भयो। हेलो, अब हामी मुभ टु गोर्खा मनकामना। अब पोखराबाट हामी निस्क्यौँ, अब गोर्खा मनकामनाको यात्रा हामी बाइक सर्भिसिङ गर्छौँ, त्यसपछि गोर्खा दरबार मनोकामना केबल कारको दृश्यहरू चाहिँ यहाँ अडाउनेछ स्टेट्युनी है। त अब यहाँ पोखराको सुन्दर हिमाल त देखाउनै पऱ्यो थोरै क्लिप्स। यो पोखराको बिहानीको यो सुन्दर दृश्य, आज तुवालो सुवालो केही छैन, एकदम सफा, यहाँ ड्रमले छिरेको छ। यो हो ल घुमघामको क्रममा अहिले चाहिँ ठ्याक्कै गोर्खा दरबारतर्फ आइपुग्यौँ। हिजो हामी आएर चाहिँ तल होटलतिर बस्यौँ, अहिले बिहान गोर्खाको यो दोस्रो बिहान हो। हामी चाहिँ अब गोर्खा दरबारको अवलोकन गर्नुतर्फ लाग्यौँ है। त त्यहाँको के कसो छ अहिले म देखाउने छु, थोरै ब्याड मेमोरिज नै रह्यो यहाँको, बाइकदेखि लडेर के छैन। अनि त्यही भएर हिजो यतै बसियो, र आज बिहान चाहिँ हामी गोर्खा दरबारतिर जाँदैछौँ स्टेडियम नै त। अघि सर माथिको त्यो डाँडा पनि होला सायद गोर्खा दरबार, अहिले त्यहाँको
के कस्तो रहनेछ म देखाउने छु है त यही हो गोर्खा दरबारको प्रवेशद्वार छ नि यो अनि यता शिलालेखहरू चाहिँ यहाँनिर रहेछ पढ्नुहुने हो सर त्यहाँको लेखहरू पढ्नुहुने हो यो गोर्खा दरबारको परिसरमा यस्ता यस्ता दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ यो के को रुख हो पिपलको रुख हो यो के को रुख हो यो किन्नै नसकिने खालको छ अब पिपलको रुख त होइन के हो रुख त होइन यस्तो रहेछ यहाँमा त्यसै सिद्ध पाइला चण्डीथान बजार भएर र उपल्लो कोट जाने बाटो छ नि यहाँ रहेछ त माथिबाट सिद्ध पाइला जाने ठाउँ रहेछ भने यता तल चाहिँ के हो यो दरबारकै आसपासको भवनहरू होला सायद त्यस्तै लाग्यो यस्तो छ दरबार पनि कस्तोमा बनाएको बाफ्रे यस्तो हेरौँ यस्तो ठाउँमा यस्तो ठाउँमा क्या टपमा माथिबाट ढुङ्गाले हान्थ्यो होला क्या गाइडले यहाँदेखि देखिने परिदृश्य के अरे के टोकेको यो एउटा टपमा यो गोर्खा दरबारको सेकेन्ड टपमा यो अझै अर्को टप छ घरको परिदृश्य छ यहाँ बाँदर आउँदा चाहिँ अहिले मेरो मोबाइल खस्दिनु सक्छ ओइ हेर गिपिएस गरेछ त्यो बाँदरले के बाँदरले बाटो छ कि क्या हो सुन्दरलाई पाएपछि अब त म उर्किदिन्छु मलाई त झम्टिनु खोज्छ त यसले त खानेकुरा दिने पल्केको रहेछ एकछिन धन्यवाद अरे खुसी भयो उस्तैले गरेछ ऊ पछाडि आयो पछाडि तँ खाइदिन्छ अहिले बोलाएको रहेछ त साथीहरूलाई बोलाएको हो आयो अब हेर्नु त दिदी थुप्रै आयो अब तपाईँले दिनु पो उसको साथीहरू बोलायो क्या दिने बानी भएको रहेछ नि त नि यसरी आउँदो रहेछ लगेर यहाँ बिचाको आन्टीले पूजाको क्रममा गर्नुभएको पुरा खाने बानी परेको रहेछ नि त यस्तरी हाम्रोतिर भए बन्दुकले तिमीहरूको व्यवस्था हुन्थ्यो तर यहाँ चाहिँ केही हुँदैन गोर्खा दरबार हेर्छ अड्डा गोर्खा यस्तो छ
घुम्न भने आगन्तुकहरू बाबा यस्तो छ आगन्तुकहरूको घन्टी बज्यो हाम्रो सरले घन्टी बजाउनु भयो म नै बजाइदिउँ न त पूजा गर्ने ठाउँ रहेछ हामी चाहिँ बाहिरैबाट दिउँ न त पूजा गर्ने ठाउँ जहीँ नै पूजा गर्ने ठाउँ बनाइदिने क्या घुम्ने ठाउँ अरे दरबारको टपबाट देखिने यो दृश्य रहेछ मलाई थोरै पैदा गर्न सकेँ खोजेँ हामीसँग यो गोर्खाको दरबारको एकदम टपमा छौँ यो टपबाट तल देखिने चाहिँ गोर्खा बजारको आसपास हो मेन बजार चाहिँ यतातिर छ यहाँ अलिक देखिएन एकदम टपमा रहेछ यो गोर्खा दरबार भन्ने ठाउँ अनि यहाँ माथि यो टपमा चाहिँ के कस्तो छ भन्दाखेरि तपाईँहरूले यस्ता पूजाका उयोहरू राखेको देख्न सक्नुहुन्छ एउटा मन्दिर जस्तो छ यो ठ्याक्कै अनि यो भनेको यही हो कस्तो यतातिर हो अहिले तुवालो लागेको छ मुनितिर एकदम घाम लागिरहेको छ यो टपमा यस्तो छ मेन गोर्खा दरबारको हाइस्ट टप हो फर्तिर म जान्छु है फर्तिर पहिला गोर्खाको पालामा सेनाको पोसाक चाहिँ यस्तो थियो ठ्याक्कै यो पोसाक ल सरी सरी सर यस्तो थियो पहिलाको सेना हेलो यो चाहिँ गोर्खा राज दरबार भयो भने एउटा सेना अनि यहाँ हुनुहुन्छ हाम्रो गोविन्द सर नमस्कार सम्पूर्णमा अहिले चाहिँ हामी ठ्याक्कै गोर्खाको दरबारमा आइपुगेका छौँ जहाँ चाहिँ पृथ्वीनारायण शाहसम्म चाहिँ यहीँबाट चाहिँ शासनकाल भएको थियो र पृथ्वीनारायण शाहले राज्य विस्तारण गरेर राज्य विस्तार गर्नुभन्दा पहिलेसम्म चाहिँ यहीँबाट चाहिँ उनका पिता पुर्खाहरूले र उनको सम्म चाहिँ राज्य अभिषेक यही दरबारबाट भएको हो भन्ने सूचना चाहिँ हामीले प्राप्त गरेका छौँ धन्यवाद हस् त ल धन्यवाद सर तपाईँको पैसा यहाँ जापानिज टोलीहरूको छ आगम नयाँ दृश्य अवलोकन हुनेछ जाउँ म्युजियममा यो पनि छ लागौँ अब हाम्रो यो गोर्खा दरबारको परिसरको गोर्खा दरबार परिसरको बसाइ चाहिँ यति नै बिट गर्दै अब चाहिँ यहाँनिर गोर्खा म्युजियमतिर हामी लाग्छौँ दरबार यही हो हाम्रो जापानिज आन्टी हुनुहुन्छ बोकासँग खिच्नुभयो सेल्फी अनि यता त अघि देखाइसकेपछि यही हो घटाङ नघुट्यौँ अब हामी फर्क्यौँ अनि म्युजियमतिर लाग्यौँ हामीले चाहिँ गोर्खा दरबारको भिजिट गरिसकेपछि अब फर्किने सुरसारमा अब हामी म्युजियमतिर चस्स निस्काउँछौँ त्यसपछि हाम्रो घरतिरको यात्रा सुरु हुन्छ है त स्ट्रेट ट्रेनिङ हेरिदिनु होला गोर्खा दरबारको घुमघामपछि चाहिँ हामी गोर्खा दरबारको म्युजियम घुम्ने कुरा गर्दैथ्यौँ तर हामी फर्किँदाखेरि टाइमै भएको थिएन खोल्ने टाइम सो हामीले नघुमिकन सिधै फर्किने घर फर्काउने निर्धार गरियो र त्यस्तै गरेर मनोकामना केवल कारणै जाने कुरा थियो त्यो पनि विशेष कारणवश चाहिँ हामीले जान पाइएन सो सरी फर द्याट हामीले स्टार्टिङमा मनोकामनाको कुरा गरेको थियौँ मनोकामना पनि हामीले न भिजिट नगरे सिधै हामी घरतर्फ लाग्यौँ घरतर्फ भन्नाले इटरीसम्मको यात्रा रहेको थियो है त गुड मर्निङ अस्ति हाम्रो यात्रा यही टेबलमा बसेर हामी 25 गते कुन बाटो दुई हप्ता अगाडि ठ्याक्कै आज दुई हप्ता पछाडि अन्त्य गरेको घोषणा गर्दैछु एकदमै रमाइलो भयो चाहिँ सम्झना लायक अविस्मरणीय क्षणहरू घुम्यो एकदम ऐतिहासिक ठाउँहरू घुम्यो होइन एकदमै फलदायक भयो त्यस यात्रा चाहिँ होइन एकदमै रमाइलो
मैले केही हदसम्म भिडियोहरू बनाएछु अब यो चाहिँ अन्तिम भिडियो हुनेछ ल यात्राको यो अन्तिम भिडियो चाहिँ इन्डिङ चाहिँ यसरी हुन्छ ज जसले हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद सम्झना है त ल यहीँबाट इन्ड गरेँ मैले